नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज भने म हजुरलाई एकदमै छिटो बनेर तयार हुने स्वादिलो लौकाको अचारको रेसिपी शेयर गर्न जाँदैछु। लौकाको तरकारी त हामी सबैले खाएकै छौँ। आज भने हामी नयाँ तरिकाले लौकाको अचार बनाउने छौँ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि एउटा प्यान बसाले। अब यो तातेको प्यानमा ठुलो चम्चाको 1 चम्चा तोरीको तेल राख्ने। हजुरले यो अचार बनाउँदा सकेसम्म तोरीको तेलकै प्रयोग गर्नुहोला। यसरी बनाउँदा यो अचार एकदमै स्वादिलो बन्छ। तेल राम्रोसँग तातिसकेपछि सानो चम्चाको आधी चम्चा यसमा मेथी राखिदिने। मेथी राम्रोसँग फुराइसकेपछि यसमा सुकेको खुर्सानी राखिदिने। मैले यहाँ 5 वटा सुकेको खुर्सानी लिएकी छु। हजुरले पिरो कतिको खानुहुन्छ त्यो अनुसार कम या धेरै लिन सक्नुहुन्छ। हजुरले यसको साटो हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै यसमा मैले एउटा मिडियम साइजको काटेको प्याज पनि राखेँ। अब यो प्याजलाई खुर्सानीसँगै केही बेर राम्रोसँग भुट्ने। प्याजलाई एकैछिन भुटेपछि यसमा मैले मसिनो गरी काटेको अदुवा र लसुन राखेँ। हजुरले यसको ठाउँमा पिसेको अदुवा लसुन पनि लिन सक्नुहुन्छ। अब यो सबैलाई हामीले राम्रोसँग केही बेर भुट्ने। मिडियम आँचमा राखेर केही बेर यतिको भुटिसकेपछि अब यसमा सानो चम्चाको आधी चम्चा बेसार राख्ने। बेसार राखिसकेपछि यसमा मैले काटेर राखेको लौका राख्दैछु। मैले यहाँनिर 300 ग्राम लौका लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार लौका कम या धेर गर्न सक्नुहुन्छ। लौका राखिसकेपछि अब यसलाई राम्रोसँग चलाएर 2 मिनेट जति भुट्ने। 2 मिनेट जति लौकालाई भुटिसकेपछि यसमा स्वादअनुसार नुन राखिदिने। नुन राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरिदिने लौकासँग। यतिको चलाइसकेपछि अब भने यसलाई ढाकेर हामीले 5 मिनेट राम्रोसँग पाक्न दिने। आगोको हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राख्ने। यसलाई यहाँ पकाउन राखेको 5 मिनेट भइसकेको छ। लौकाले पानी छोड्ने हुँदा यसमा हामीले पानी राखिराख्नु पर्दैन। अब यसलाई राम्रोसँग एकचोटि चलाइदिने। लौकालाई यति चलाइसकेपछि यसमा मैले थोरै धनियाको धुलो राखेँ। धनियाको धुलोलाई पनि एकछिन यो लौकासँग भुट्ने। धनियाको धुलोलाई राम्रोसँग लौकामा राखेर भुटिसकेपछि अब भने यसमा मसिनो गरी काटेको टमाटर राख्ने। मैले यहाँनिर 6 वटा मिडियम साइजको टमाटर लिएकी छु। टमाटर राखेसँगै ठुलो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी पनि राखिदिने। पिरो हजुरले आफ्नो स्वादअनुसार कम या धेर राख्न सक्नुहुन्छ। अब यो टमाटरलाई हामीले राम्रोसँग चलाएर लौकासँग मिक्स गरिदिने। यसरी लौका र टमाटरलाई राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब भने यसलाई हामीले ढाकेर मिडियम टु लो हिटमा राखेर 10 मिनेट जति राम्रोसँग पकाउने। यसरी लौकाको अचार बनाउँदा हामीले यसमा पानी हालिराख्नु पर्दैन, किनभने टमाटर र लौका दुवैबाट पानी निस्कने हुँदा त्यसकै पानीबाट यो बिस्तारै पाक्छ। हामीले मात्र आगोको हिटलाई चाहिँ मिडियम टु लोमा राखेर पकाउनु पर्ने हुन्छ। यो अचारलाई 10 मिनेट भइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ टमाटर पनि राम्रोसँग गलिसकेको छ र यो लौका पनि राम्रोसँग पाकिसकेको छ। यदि हजुरलाई योभन्दा धेरै म्यास गरेको लौका मनपर्छ भने हजुरले यसलाई हल्का म्यास गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यहाँ यतिकै नै राखेँ। अब भने यसमा हामीले छोप राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ तिलको छोप लिएकी छु, ठुलो चम्चाको 3 चम्चा। हजुरले आफूलाई मनपर्ने कुनै पनि छोप यसमा राखेर बनाउन सक्नुहुन्छ। छोप राखे सँगसँगै यसमा मैले सानो चम्चाको 1 चम्चा कागतीको रस पनि राखेँ। हजुरले कागतीको रसको ठाउँमा चुकमिलो पनि राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाएर सबै लौकामा तिलको छोपलाई मिक्स गरिदिने। केही बेर यतिको मिक्स गरिसकेपछि अब भने यो लौकाको अचार बनेर तयार भइसकेको छ। यसलाई तातो सर्भ गर्ने। हजुरले यसरी बनाएको लौकाको अचार रोटी, खाना, चिउरा जेसँग खाँदा पनि एकदमै स्वादिलो हुन्छ। र यो नयाँ स्वादको भएको हुनाले हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र हजुरलाई यो लौकाको अचारको रेसिपी कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यस्तै नयाँ नौलो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने एकदमै नबिर्सिनु होला। थ्याङ्क यू।